गठबन्धनको साझा उम्मेदवारका रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको छ, अहिलेसम्म प्रचार प्रसार कहाँ पुग्यो, कसरी अगाडि बढिराख्नु भएको? अब अहिलेसम्म एउटा वडा बाहेक वडामा जाने कुरामा चाहिँ 29 वडा, 30 वडामा 29 वडामा घर दैलो गर्न नसकिए तापनि कहीँ टोल र कहीँ वडामुखी चाहिँ कार्यक्रमहरू हिजोदेखि हामीले चाहिँ त्यो चरण पार गरेका छौँ र अब हामी टोलमा सकिएको टोलमा र चाहिँ एउटा बाँकी रहेको वडामा जाने चाहिँ कार्यक्रम चाहिँ हामीले तय गरेका छौँ। बाँकी रहेको एउटा वडा मौनियाल गाउँपालिकाको 5 वडा हो र त्यो अति नै दुर्गम छ, पहाडमा पर्दछ र 27 गते हामी त्यहाँ गएर एक दिन त्यही मात्र बेलुका चाहिँ फर्किन्छौँ कार्यक्रम गरेर र चाहिँ अहिले सबै गठबन्धनका दलका नेताहरू कार्यकर्ताहरू सबै चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो वडामा चाहिँ सबै अहिले चाहिँ वडा स्थित आफ्नै वडा स्थित घर दैलोमा चाहिँ सबै छन्। जस्तै लगभग 29 वडामा पुगिसके भन्नुभयो, यहाँको मतदाता वा यहाँका नागरिकको चाहिँ अपेक्षा के छ, उहाँहरूले के भनिरहेका छन्, यहाँको तपाईँको चाहिँ सांसदसँग उहाँहरूको माग के छ, यो पनि अलिकति बताइदिनु। उहाँहरूको पहिलो कुरा त तपाईँ आउनुभएको छ, ठिकै छ त्यो छ, तर तपाईँले चाहिँ विगतमा यहाँ विजयी भएर जानेहरूको जस्तो नगरिदिनु होला, मत लिएर जाने नफर्किने, विकास निर्माणमा कहीँ सहभागी नहुने, पीरमार्गामा सहभागी नहुने, समाजसँग दोस्रोचोटि फर्केरै नआउने, आउँदा अर्कोचोटि भोट माग्न मात्रै आउने, यी कामहरू नगर्नु होला भनेर चाहिँ उहाँले भन्नुभएको छ र चाहिँ हामीले त्यो प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी त्योभित्र पर्दैनौँ र त्यो किसिमको हाम्रो सोच पनि छैन र हाम्रो राजनीतिक जीवन र सोच त्यो प्रकृति गाउँदैन। हामी बारम्बार तपाईँहरूका बिचमा आउनेछौँ, हाम्रो क्षमताले के भ्याउनेछ त्यो गर्नेछौँ, नभ्याइने कुराहरू चाहिँ गर्ने छैनौँ भन्ने कुरा चाहिँ हामीले उहाँहरूको बिचमा राखेका छौँ र मतदाताहरू उत्साही देखिन्छन्। जस्तै यो त उनीहरूले चाहिँ पहिलेको सांसदसँगै खालको प्रवृत्तिप्रति देखाएको गुनासो हो, तपाईँ आफैले चाहिँ यहाँका मतदातालाई के तपाईँको एजेन्डा लिएर मत मागिराख्नु भएको छ, त्यो पनि प्रश्न पारिदिनु। तपाईँ यहाँबाट निर्वाचित भइसकेपछि आगामी 5 यो कैलाली 4 के कुरा नयाँ हुन्छ? नयाँ धेरै कुरा नयाँ हुन्छ कि पुरानो भएकै छैन यहाँ, कि पुरानो केही नभावनाले अब केही हुन्छ भन्ने कुराको चाहिँ मैले प्रतिबद्धता व्यक्त गरेको छु। यहाँका चाहिँ पूर्वाधारहरू चाहे चाहिँ आवागमनको खैरेला सडक, डुटी जाने फास्ट्याग, चौकी डाँडा फल्टुने सडक कुनै पनि अहिले केन्द्रीय योजनामा चाहिँ हुनु छैनन्। हिजो हामी हुँदाखेरि हामीले ती केही योजनाहरूलाई केन्द्रमा राखेका थियौँ, विशेष गरेर खुटिया दिपाइल फास्ट्याग त्यो पनि बन्द भएको छ, त्यसको कार्यालय बन्द भएको छ र यहाँ भएका यत्रो ठुलो तटबन्धनको आवश्यकता छ, नदी कटान भएको छ र यहाँ चाहिँ जे जति समस्या छन् जिउँका त्यो छन् र कहीँ न कुनै पनि ठाउँमा विगतको चाहिँ प्रतिनिधि सभाको निर्वाचित हुने माननीयजी चाहिँ मन्त्री हुनुभयो, सबै कुरा हुनुभयो, तर यहाँको कुनै समाजको चाहिँ अप्ठ्यारोसँग नजोडिएको हुनाले र चाहिँ म अहिले ड्युटीबाट पनि म यहाँ आएको र मेरो ड्युटीमा गरेको कामको चाहिँ भरोसा र चाहिँ त्यो किसिमको समाचार यहाँका मानिसहरूले थाहा पाएको, व्यक्तिगत रूपमा पनि म कुनै विलासिताको जीवनमा नहुर्केका कारणले र मेरो ख्वाब त्यो नभएका कारणले विगतको चाहिँ यहाँको जनप्रतिनिधि र मेरो बिचमा तुलनात्मक रूपमा उहाँहरूले अध्ययन गर्दा चित्त बुझाएको अवस्था, फेरि उहाँ हिजो चाहिँ उहाँ एउटा पार्टीमा लामो जीवन आफ्नो चाहिँ समर्पण गरेर गएको र बिचैमा आफ्नै स्वार्थका लागि उहाँ चाहिँ अर्कोतिर हिँडेको र यहाँका जनताहरू 2 चाहिँ जनप्रतिनिधिविहीन भएर ठगिएको कारणले गर्दा पनि यसले मलाई चाहिँ बढी चाहिँ जिम्मेवार र बढी चुनौती मेरो लागि चाहिँ थपिएको छ काम। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता ढङ्गले हुर्किएको हो, मैले यहाँको गर्न विकास गरिनँ भने कसले गर्छ, हिजोको दिन नि मैले नै गरेको भोलि पनि मै गर्छु र अहिले सत्ता गठबन्धनले चाहिँ डुटीबाट तपाईँको बिरबहादुर के अरे बलायरलाई यता ल्याएको छ, भोलि कता पठाउँछ कता पठाउँछ, त्यसैले यहाँको स्थायी विकासका लागि मेरो जितको अपरिहार्य छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो, यसलाई कसरी चाहिँ प्रतिवाद गर्नुहुन्छ? उहाँले तिनचोटि यहाँ चाहिँ निर्वाचन लड्नुभयो, 2 निर्वाचित हुनुभयो,
एकचोटि त मान्छेले दिएकै मत दिएको हुनु पराजित भयो भने तर पनि उहाँले कुनै ठाउँमा मनसाएर कुन गरिबीको परिवारसँग उहाँ जोडिनु भयो उहाँ कमाउनका लागि जोडिनु भयो उहाँ चाहिँ जोड्नका लागि सम्पत्ति जोड्नका लागि आय आर्जन गर्नका लागि आफ्नो स्वार्थका लागि मन्त्री पनि हुनुभयो कस्तो विभागको मन्त्री हुनुभयो चाहिँ पोर्टफोलियोमा हुनुभयो भने आफ्नो स्वार्थ जनतालाई छुँदै नछुने खालको मन्त्री हुँदा त उहाँ दिन सकिने त्यसैले म उहाँलाई विकास कसरी गर्न सकिन्छ भनेर देखाउनु पनि चाहन्छु एक उहाँ जन्मेको त उहाँ पनि ड्युटी नै हो नि म पनि जन्मेर जन्मिँदा अगाडि पछाडि जन्मिँदामा केही अपराध हुन्छ र म हिजोको यहाँको सामाजिक परिवर्तन राजनीतिक परिवर्तनका लागि मैले यो ठाउँबाट जेल जानु हुने मैले राष्ट्रिय आन्दोलनको नेतृत्व गरेर नेपालमा व्यवस्था परिवर्तन गर्न हुने अनि चुनाव लड्न मैले 4 नम्बर क्षेत्र किन्न हुने मेरा बाबुआमा यहीँ बित्नु हुने ती बित्ने बाबुआमाको छोरो म चाहिँ टुरिस्ट बन्ने त्यस्तो हुन्छ कहीँ कुन कुन चाहिँ परिभाषामा उहाँले भन्दै हुनुहुन्छ यो मेरो जन्म त थलो भनेर हुन्छ उहाँले यहाँका मानिसहरूलाई झन् गरिबी झन् अप्ठ्यारोमा फसाएको कारणले त्यो बन्धनबाट मुक्त गर्नका लागि त्योबाट मुक्त गर्नका लागि म आएको हुँ उहाँमा शोषक र सामन्त शैलीको चाहिँ विचार छ उहाँ कसरी हिजो सर्वहाराको चाहिँ हक हितमा काम गर्ने वर्गीयताको सिद्धान्तमा हिँडेको होला भन्ने कुरा म अचम्मित भएको छु जुन सिद्धान्तमा उहाँले जीवन बिताउनु भयो उहाँको एकदमै फरक प्रवृत्ति छ त्यसैले त सायद उहाँ ओलीतिर एकाधिकारवादी र चाहिँ सर्वसत्तावादी अधिनायकवादीसँग उहाँले सहयात्रा गर्नुभयो जस्तै यहाँका मतदातालाई चाहिँ आगामी निर्वाचन पनि यतैबाट लड्छु भनेर चाहिँ विश्वस्त पार्नुहुन्छ त्यो ढङ्गले विश्वस्त पारिराख्नु भएको छ पारिसकेँ मैले भने मेरो जीवनको उत्तरार्धमा उमेरले चाहिँ दिएको यो मेरो लागि सौभाग्य हो र बाँकी जीवन मैले समर्पण गर्छु यसैमा भनिसकेँ मेरो बाउ आमा सबैले बाबुआमा बितेपछि श्राद्ध गर्छन् नि मैले चाहिँ यहाँ मेरो बाउ आमा यो बितेको यो माटोको तिलक लगाएर बाँकी मेरो जीवन यहाँको चाहिँ सामाजिक परिवर्तनका लागि र राजनैतिक रूपमा म यहीँबाट व्यतीत गर्नेछु जस्तै तपाईँको कञ्चनपुर 4 चाहिँ कैलाली 4 चाहिँ एमालेको प्रदेश इन्चार्ज र काङ्ग्रेसको तपाईँ प्रदेश सभापति दुईजना सुदूरपश्चिमको कमान्डरको एक खालको चाहिँ भिडन्त देखिन्छ व्यक्तिगत रूपमा तपाईँको भट्टसँगको लडाइँलाई कसरी लिनुभएको छ यो प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ राजनीतिक यो प्रतिस्पर्धा हो होइन कसैलाई पनि अवमूल्यन गरिनु हुन्न अब उहाँ के हो त उहाँको पार्टीभित्र मलाई थाहा छैन म त मेरो 14 महाधिवेशनले भोट हालेर निर्वाचित भएर मेरो आफ्नो पार्टीभित्र निर्वाचित भएर आऊँ म सुन्दैछु कि उहाँ त टिका लगाएर आउनुभएको हो भन्ने कुरा चाहिँ सुन्दैछु आम कार्यकर्तालाई समेत फेस तथ्य सत्यमा परिणत भयो भने तपाईँहरूले जादु भेटाउनु हुने छैन त्यसो भए ठुलो मतान्तरले चुनाव जित्नेमा विश्वस्त हुनुहुन्छ अहिलेसम्मको यो तपाईँको चुनावी भनेर त म भन्दैन जादु हुँदैछ यहाँ जे हुँदैछ त्यो जादु भन्दै गर्दाखेरि अलिक त्यसरी प्रश्न पारिदिनु जादु भन्नाले चाहिँ चमत्कार हुन्छ चमत्कार जित हात पार्छु भन्न खोज्नु भयो कि कसैले राजनीतिक रूपमा राजनीतिक जीवनमा बाँकी जीवनमा राजनीतिका बारेमा सोच्नु पर्नेछ अगाडि बढौँ या नबढौँ अथवा थचक्कै बसौँ कि उठौँ भन्ने किसिमको निर्णय गर्नुपर्ने कसैलाई बाध्यात्मक परिस्थिति सिर्जना हुनेछ जस्तै अर्को चाहिँ यहीँ चाहिँ तपाईँलाई चाहिँ उनी अहिले अहिले चाहिँ तपाईँको विपक्षीले लगाइरहेको आरोप नै मैले राजधानी बनाएँ उहाँ राजधानी यहाँबाट सार्नुपर्छ मान्छे भनेर भन्ने मान्छे नै आउनु भएको छ भन्नुभएको छ त्यसमा उहाँको यो आरोपलाई चाहिँ कसरी तपाईँले चाहिँ खण्डन गर्नुहुन्छ अब तपाईँ सुदूरपश्चिमको राजधानी यही कैलाली 4 क्षेत्रमै रहन्छ भनेर चाहिँ युवा राख्ने कुरामा तपाईँ सहमत हो या फेरि डोटीमै सार्नुपर्छ भन्नुहुन्छ यो चाहिँ अब नेपालको पढे लेखेको मानिस हो भने त नभन्नुपर्ने हो अलिकति दुई कौडीको गिद्धि बुद्धि छ भने नभन्नुपर्ने हो त्यस्तो मानिसले म हिजो मेरो नैतिक रूपमा म डोटीसँग बाँधिएको थिएँ जब मैले राजनीतिक जीवन त्यहाँ बिताएको थिएँ र आम मतदाताको बिचमा गएर आफूलाई चाहिँ समर्पण गरेको थिएँ कसको नैतिक दायित्व हुँदैन जसले चाहिँ आफ्नो पूर्वाधारहरूले भरिपूर्ण भएको दिपाइलमा मैले राजधानी हुनु हुँदैन भनेर त्यहीँको राजनीति गर्ने एउटा ठुलो दलको नेताले त्यो पनि पहिलो नम्बरको नेताले त्यहाँ भन्ने स्वाभाविक थियो अब कुरा के हो भने सकिएन म मन्त्री थिएँ नि त मन्त्री हुँदाहुँदै सकिएन चुनाव हारियो हारिसकेपछि मानिसको चाहिँ कति तागत हुन्छ तै पनि भन्दै थिएँ त्यति गर्दा पनि भएन अस्ति यहाँ तोकियो त्यसपछि संसदको प्रदेश सरकारको संसदले दुई तिहाईले प्रदेश संसदको दुई तिहाईले चाहिँ गोदावरी बनाएको छ गोदावरी 75 भएको हो 75 भइसकेको अहिलेसम्म भोकाधिकार समेत कुन ठाउँमा बन्ने भन्ने कुराको पनि निर्णय नभइसकेको अवस्था त्यसैले सबभन्दा पहिले भोकाधिकारका लागि चाहिँ केन्द्रीय सरकारसँग वार्ता गरिनेछ र निर्णय गराइनेछ त्यसपछि एउटा पृथक टाइपको पृथक रूपको चाहिँ राजधानी बन्दैछ
अहिले छवटा राजधानी जति बने देशका ती राजधानी बनी बनाऊ शहरमा बनेका छन्। यहाँ एउटा नयाँ शहरको परिकल्पना गरेर बनाउनु पर्नेछ। त्यसका लागि केन्द्र र प्रदेशको हैसियतले मात्रै क्षमताले मात्रै बन्न सक्ने परिस्थिति कम छ। त्यसैले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा दात्री राष्ट्रहरू र दात्री संस्थाहरूसँग कूटनीतिक पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसका लागि त्यही क्षमताको मानिसको आवश्यकता छ। आफू बाहेक अरूकोलाई देख्नै नसक्ने सरकारी साधन र स्रोत आफ्नो लागि मात्रै उपभोग गर्ने पार्टीभित्र आएका अवसरहरू आफ्नो परिवारका सदस्यहरूलाई मात्रै प्रदान गर्ने मानिसले यहाँको चाहिँ न पूर्वाधार बनाउन सक्छ न सामाजिक चाहिँ सन्तुलन ल्याउन सक्छ न चाहिँ यहाँको सामाजिक मर्यादाहरूलाई माथि उठाउन सक्छ न त कुनै पनि चिज गर्न सक्दैन। त्यही मानसिक रूपमा मानिस विक्षिप्त भइसकेपछि समाजका बारेमा सोच्ने फुर्सद हुँदैन। त्यसैले उहाँमा त्यो किसिमको लक्षण देखिएको छ। जस्तै यही कैलाली चारमा चाहिँ काङ्ग्रेस गठबन्धन को दुई तिनवटा दलहरूको मत चाहिँ ट्रान्सफर हुने सम्भावना कतिको देखिरहेको छ। जस्तै अहिले त तपाईँ घर दैलो जाँदै गर्दाखेरि माओवादी कार्यकर्ता भेटिराख्नु भएको छ, समाजवादीका कार्यकर्ता भेटिराख्नु भएको छ, अन्य पार्टीका कार्यकर्ता पनि यहाँ भेटिराख्नु भएको छ। काङ्ग्रेसको कार्यकर्ता तहमा त तपाईँको स्वीकार्यता एक ढङ्गले होला, प्रदेशको नेतृत्व पनि तपाईँ आफैले गरेको हुँदाखेरि माओवादी समाजवादीका कार्यकर्ताको चाहिँ स्वीकार्यताको लेभल कस्तो छ? तपाईँले तपाईँभन्दा अझै म माथि गएर भन्छु, यो क्षेत्रमा त माओवादीको उम्मेदवारै छैन, दुईवटा हामी काङ्ग्रेसका छौँ, एउटा समाजवादीको छ, र यो अभियानको सबभन्दा प्रमुख अभियन्ता नै माओवादी छ। माओवादीका नेता कार्यकर्ताहरूले पुरा चाहिँ उहाँहरूले चाहिँ नेतृत्व गरेर यो अभियानलाई अगाडि घर दैलोमा पुगाइराख्नु भएको छ। त्यो हामीले पनि आश्वस्त गराएका छौँ र हामी बिचको जुन किसिमको आत्मीयता सौहार्दता र चाहिँ जुन किसिमको हामीभित्रको भरोसा एउटा विश्वासको भरोसा चाहिँ भरोसा जो पैदा भएको छ त्यही नै यसको चाहिँ मूल गरियो। त्यसैले चाहिँ हामी एक आपसमा अङ्कमाल गरेर हिजो हामी एक आपसमा देख्न पनि नसकिने परिस्थितिमा रहेको अवस्था थियो भने अहिले हामी चाहिँ हामी के बोल्दैछौँ के भन्दैछौँ अथवा चाहिँ आत्मीय रूपमा के भन्दाखेरि चाहिँ हुने हो। माओवादीले सबभन्दा पहिले जय नेपाल भन्दैछ भने हामीले पहिले लाल सलाम, जय नेपाल, अभिवादन, यी हाम्रा चाहिँ आत्मीयताका शब्दहरू भइसके। त्यसैले चाहिँ यहाँ केही योभित्र केही छैन त्यहाँ, तर गाह्रो त उहाँलाई छ नि त। हिजो हँसिया हतौडामा गयो कार्यकर्ताभरि, आज चाहिँ मसँग छन् र उहाँ अर्काको घरमा चाहिँ भाडामा जानुभएको छ, भाडामा फुर्ती हान्दै हुनुहुन्छ, उहाँ पनि कसैको हिस्सा खाइदिनु भएको छ, अझ फुर्ती हान्दै हुन्छ, अर्काको डेरामा धेरै फुर्ती फार्ती गऱ्यो भने त कान समाएर निकाल्छ नि त्यो घरबेटीले त। त्यसैले चाहिँ त्यो किसिमको परिस्थिति, किनकि यहीँको माहौल पनि भिउनाउलले यहाँ असहमति केही असहमति गर्नुहुन्न त्रुटि गर्नुहुन्न भन्ने कुरा ओलीसँग राख्दैमा भिउनाउललाई चाहिँ त्यसरी चाहिँ बाहिर पुगाइएको अवस्था र दासताकै हिसाब किताबले चाहिँ स्वीकार गरेर सारा जीवन राजनीतिक जीवन चाहिँ प्रचण्ड सङ्घको सहयात्रामा चाहिँ गरेर चाहिँ अवसरका लागि हो, त्यो अरू केही होइन, मन्त्री जान्छ भन्ने अवसरका लागि अवसरवादी भएर चाहिँ जो उहाँले देखाउनु भयो र हिजो हँसियाहतबाट आज चाहिँ सूर्य लिएर आउनु अक्कल झुक्कल एक दुई सिटमा तलमाथि पर्यो भने पर्ला, नत्र चाहिँ हामीले चाहिँ यहाँको सोह्रवटा सिटमा चाहिँ सत्ता गठबन्धन जित्ने स्थितिमा जित्छौँ जित्छौँ त्यो पनि हामीले हाम्रो केन्द्रबाट केन्द्रीय नेताहरूले त चाहिँ यहाँबाट मैले पनि चाहिँ प्रदेशका माथतमा रहेका सबै अङ्ग प्रत्यङ्गहरू पार्टीका सबै परिचालन गरिसकेको छु।